नमस्कार साथीहरु, हामीले बेसिक बाइ पोलिटिकल स्पेक्टेकलको अघिल्लो भिडियोमा कम्युनिजम र त्यसको हिस्ट्रीका बारेमा चर्चा गरेका थियौं। त्यस भिडियोमा हामीले साम्यवादको इतिहासलाई बिफोर मार्क्स र आफ्टर मार्क्स गरेर दुई भागमा विभाजित गरेर सिस्टमेटिक रूपमा अध्ययन गर्ने प्रयत्न गरेका थियौं र त्यहाँ हामीले अर्ली फर्म्स अफ कम्युनिजमको अघिल्लो पुरानो फर्महरु र कमन ओनरशिपको फर्महरुको बारेमा पनि परिचर्चा गरेका थियौं। नमस्कार साथीहरु, तपाईहरु सबैलाई पोलिटिकल स्पेक्टेकलमा स्वागत छ। आज हामी बेसिक बाइ पोलिटिकल स्पेक्टेकलको एपिसोड 3 मा छौं। हामीले आज कम्युनिजम ड्युरिङ एन्ड आफ्टर मार्क्सको बारेमा परिचर्चा गर्ने छौं। इन्डस्ट्रियल रिभोल्युसन एन्ड एक्सप्लोइटेसन अफ वर्कर के भयो त त्यहाँ इन्डस्ट्रियल रिभोल्युसनको बेलामा, औद्योगिक क्रान्तिको बेलामा, जुनले गर्दाखेरि कम्युनिजम साम्यवादको यस्तो डाइनामिक इभल्भमेन्ट भयो। त्यतिखेरको समयमा वर्करहरुलाई आफ्नो काम, आफूले पाउने दामको बारेमा कुरा गर्ने केही पनि अधिकार हुन्थेन। उनीहरुलाई धेरै समयसम्म काम गर्नु पर्थ्यो, कसैले 20 घण्टा 16 घण्टा काम गर्नु पर्थ्यो। तिनीहरुलाई कुनै राइट हुन्थेन, तिनीहरुसँग कुनै पोलिटिकल पावर हुन्थेन हैन। अनि चिल्ड्रेनहरु, बालिकाहरु त्यो फ्याक्ट्रीमा काम गर्नु, उद्योगमा काम गर्नु भनेको एउटा कमन कुरा थियो त्यतिखेरको समयमा। अनि दे ह्याड नो पोलिटिकल पावर, कि उनीहरुसित पावरै हुन्थेन। अनि लेबरको लागि रिफर्महरु गभर्नमेन्टले ल्याउन खोजे पनि त्यस्तो उसहरुलाई चाहिँ इन्डस्ट्रियलिस्टहरुले रोक्दिन्थ्यो, किन भन्दाखेरि त्यो पुरै गभर्नमेन्टै इन्डस्ट्रियलिस्टको कब्जामा थियो। कम्युनिस्ट म्यानिफेस्टो तत्कालीन युरोपमा साम्यवाद फैलिँदै गइसकेपछि साम्यवादको पनि केही आदर्श, केही दृष्टिकोणहरुलाई समाजको अगाडि छर्लङ्ग पार्नुपर्छ भन्ने उद्देश्यबाट लेखिएको किताब नै कम्युनिस्ट म्यानिफेस्टो हो। कम्युनिस्ट म्यानिफेस्टोले के भन्छ भन्दा इतिहासमा विकसित भएका सबै घटनाक्रमहरु वर्ग संघर्षका नतिजाहरु हुन्, वर्ग संघर्षले गर्दा भएका हुन्। हरेक इतिहासको हरेक खण्डमा वर्गहरु चाहिँ त्यतिखेरको उत्पादन स्रोत अनुसार चाहिँ के हुन्छ परिभाषित हुन्थे। राजा हुँदा प्रजा हुन्थ्यो। अब इन्डस्ट्रियल रिभोल्युसन भइसकेपछि के भयो त, एउटा मजदुर भयो, एउटा चाहिँ त्यसको मालिक भयो इन्डस्ट्रीको। अनि पहिला दास हुन्थे, दासको मालिक हुन्थ्यो। त्यसरी नै हरेक कालखण्डमा चाहिँ के हुन्थ्यो त, वर्गहरु चाहिँ मिन्स अफ प्रोडक्सन, उत्पादनको स्रोत अनुसार चाहिँ परिभाषित हुने गर्थे। तर के हुन्थ्यो भन्दाखेरि धेरै आन्दोलनहरु भए, धेरै क्रान्ति भए र त्यो क्रान्तिहरुले गर्दाखेरि के भयो त, धेरै रुलिङ सिस्टमहरु चाहिँ डिथ्रोन्ड भए हैन। त्यो रुलिङ सिस्टमहरु चाहिँ डिजल्भ भए। तर के भयो भन्दाखेरि एउटा दुःखद कुरा के भयो भन्दा, एउटा रुलिङ सिस्टमको डिजल्भमेन्ट पछि अर्को रुलिङ सिस्टम आयो कि भन्नाले एउटा उत्पीडित वर्गले अर्को उत्प्रेरणा दिने वर्गलाई फालिसकेपछि त्यहाँनिर अर्को वर्ग आयो जुनले चाहिँ अर्को वर्गलाई उत्प्रेरणा दियो र उत्प्रेरणाको यो क्रम चाहिँ कहिले पनि बन्द भएन। अहिलेको औद्योगिक क्रान्ति पछिको यो समाज चाहिँ बुर्जुवा र मजदुर बीचको वर्ग संघर्षले परिभाषित छ। यो बुर्जुवा भनेको के हो त? बुर्जुवा भनेको एउटा सामाजिक वर्ग हो जुनले चाहिँ मिन्स अफ प्रोडक्सन यानी उत्पादनको स्रोत, यो औद्योगिक क्रान्ति पछिको यो दुनियाँमा उत्पादनको स्रोतमाथि कब्जा गरेको वर्गलाई चाहिँ बुर्जुवा भनिन्छ भने प्रोलेटेरिएट भनेको चाहिँ मजदुर हो, जुन चाहिँ ज्यालामा त्यो उत्पादनको स्रोत यानी उद्योगमा काम गरिरहेको हुन्छ। अब मार्क्सले चाहिँ के प्रिडिक्सन गर्छन् भन्दाखेरि, भविष्यवाणी गर्छन् भन्दाखेरि, यो उत्पीडित प्रोलेटेरिएटहरु चाहिँ यिनीहरुले चाहिँ यति उत्प्रेरणा झेल्न पर्छ कि उनीहरु चाहिँ अब इभेन्चुअली एउटा रिभोल्युसन, एउटा क्रान्ति चाहन्छन् कि जुनले चाहिँ बुर्जुवाहरुलाई चाहिँ आफ्नो पदबाट हटाउनको लागि एउटा क्रान्ति चाहन्छन्। उनले के भन्छन् भन्दा यो पालि हुने क्रान्ति, यसरी हुने क्रान्ति चाहिँ इतिहासमा क्रमबद्ध रूपमा भएका क्रान्तिहरु भन्दा चाहिँ भिन्न हुन्छ। उनको अनुसार चाहिँ यो क्रान्तिले नयाँ शासक समाजलाई नदिकन एउटा के हुन्छ त, एउटा सादा शासनमा चाहिँ अब यो क्रान्ति पछि चाहिँ समाज जान्छ जहाँ चाहिँ कुनै पनि शासक हुँदैन र निजी सम्पत्तिहरु चाहिँ के हुन्छ त, एबोलिस हुन्छन्। निजी सम्पत्तिहरुमाथि चाहिँ निषेध लगाइन्छ। इन्ट्रोडक्सन टु कम्युनिस्ट म्यानिफेस्टो। कम्युनिस्ट म्यानिफेस्टो कसरी सुरु भएको छ त? कम्युनिस्ट म्यानिफेस्टो एउटा लाइनबाट सुरु हुन्छ, अ स्पेक्ट्रे इज हन्टिङ युरोप, द स्पेक्ट्रे अफ कम्युनिजम। स्पेक्ट्रे भनेको के हो त? स्पेक्ट्रे भनेको एउटा यस्तो चीज हो जुनबाट चाहिँ विश्व त्रासित छ,
जुनबाट अब यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि यो लाइनले चाहिँ के भन्न खोजेको भन्दाखेरि कम्युनिस्टहरू चाहिँ एउटा थ्रेटका रूपमा आइडेन्टिफाई गरिएका छन् हैन युरोपियन लिडरहरूबाट, जुनले चाहिँ के हो त पोलिटिकल र इकोनोमिकल सिस्टम अफ युरोपमा चाहिँ के हुन्छ त राजनीतिक र अर्थतन्त्रको प्रणाली छ जुन युरोपको, त्यसलाई चाहिँ ड्रास्टिक रूपमा चाहिँ परिवर्तन गर्न सक्छ। त्यस्तो एउटा थ्रेटका रूपमा चाहिँ कम्युनिजमलाई लिएको छ भनेर चाहिँ के त कम्युनिस्ट मेनिफेस्टोको सुरुको लाइनले भनेको छ। र उनले मार्क्सले के भन्छन् भन्दाखेरि यस्तो पोलिटिकल पोटेन्सियल भएको एउटा सिद्धान्त एउटा आइडियोलोजीमा चाहिँ के हो, आइडियोलोजीको चाहिँ के हुनुपर्छ त मेनिफेस्टो हुनुपर्छ। जुन मेनिफेस्टो चाहिँ के होस् त जुनले चाहिँ समाजमा एउटा हुन्छ नि जागरुकता ल्याओस् कि कम्युनिजम भनेको के हो, साम्यवाद भनेको के हो भनेर। र त्यही कारणले चाहिँ मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेख्दै हो भन्ने कुरालाई चाहिँ पहिला इन्ट्रोडक्सनमा चाहिँ यो कम्युनिस्ट मेनिफेस्टोमा चाहिँ जाहिर गर्न खोजिरहेका छन्। द हिस्ट्री अफ अल हिथ्रेटो एक्जिस्टिङ सोसाइटी इज द हिस्ट्री अफ क्लास स्ट्रगल। यो लाइन भनेको कम्युनिस्ट मेनिफेस्टोको सेक्सन फर्स्ट बुर्जुवाजी एन्ड पोलिटेरियन्सको लाइन हो। यो लाइनले चाहिँ के भनेको छ भने मानवताको इतिहास भनेको नै उत्प्रेरणा दिने र उत्प्रेरित हुने वर्गबीचको इतिहास हो। यो मानवताको इतिहास भनेको नै वर्ग सङ्घर्षको इतिहास हो। यो सेक्सनले चाहिँ पुञ्जीवाद कसरी विकसित भयो त, पुञ्जीवाद एउटा वर्गीय उत्प्रेरणाको स्रोत कसरी बन्न पुग्यो। पुञ्जीवाद भनेको त वर्गीय उत्प्रेरणा मेटाउनलाई राज संस्था फालेर क्रान्तिद्वारा स्थापित प्रणाली हो। तर यो नै कसरी वर्गीय उत्प्रेरणाको स्रोत बन्न पुग्यो भनेर चाहिँ कम्युनिस्ट मेनिफेस्टोमा एक्सप्लेन गरिएको छ। यहाँ चाहिँ मार्क्स र एन्जल्सले के भनेका छन् भन्दाखेरि राज्यको सोच कहिल्यै पनि गरिब जुन चाहिँ मेजोरिटीमा छन्, जुन चाहिँ बहुमतमा छन् उनीहरूको सोच हुन सकेन। राज्यको सोच सधैँ धनीहरूको सोच भयो, जुन चाहिँ औँलाले गर्न सकिन्थ्यो। राज्यको सोच बहुमतको सोच नभइकन अल्पमतको सोच भयो। यो गणतान्त्रिक मूल्य मान्यताको पनि विरुद्ध छ। अब उनले चाहिँ मार्क्स र एन्जल्सले चाहिँ के प्रिडिक्सन गरे, के भविष्यवाणी गरे भन्दाखेरि जति पुँजीवाद विकसित हुँदै जान्छ नि त्यति नै के हुन्छ त विश्वको धन, विश्वमा पावरहरू शक्तिहरू चाहिँ केन्द्रीकृत हुँदै जान्छ एउटा दुईटा मान्छेमा। र यो चाहिँ आज आएर अहिलेको सिचुएसनमा आएर चाहिँ यो चाहिँ क्वाइट एभिडेन्ट भइसकेको छ। किन भन्दाखेरि विश्वका 1% सबैभन्दा धनी मान्छेहरूले विश्वको 43% सम्पत्ति चाहिँ के हुन्छ त उनीहरूसित हुन्छ। र यसले गर्दाखेरि के त पुँजीवादले कस्तो असमानता ल्याएको छ भन्ने कुरा चाहिँ हामीले प्रश्न देख्न सकिन्छ। द पोलिटेरियन्स एन्ड कम्युनिस्ट, यो सेक्सनले चाहिँ निजी सम्पत्ति कसरी निषेध गर्ने, निजी सम्पत्तिलाई कसरी उन्मूलन गर्ने यो बारेमा चाहिँ के गरेको छ त चर्चा गरेको छ। र यो क्रममा कसरी बुर्जुवाहरूले चाहिँ कसरी आफू विरुद्ध कदम चाल्छन् त, बुर्जुवाहरूले कसरी यो क्रमलाई रोक्ने प्रयास गर्छन् त भनेर पनि चर्चा गरेको छ। मार्क्स र एन्जल्सले यसमा क्लियर रूपमा भनेका छन् कि यो चाहिँ सुन्दाखेरि चाहिँ नराम्रो डरलाग्दो सुनिन्छ निजी सम्पत्तिलाई निषेध गर्ने कुरो। तर एउटा फ्याक्ट के थियो भन्दाखेरि त्यतिखेर र अहिले पनि बहुमत जनतासित चाहिँ थोरै सम्पत्ति छ कि सम्पत्ति नै छैन, र सम्पत्ति भनेको बुर्जुवासित छ। त्यही भएर यस्तो एक्सन लिँदाखेरि चाहिँ, यस्तो कदम लिँदाखेरि चाहिँ बहुमत जनसङ्ख्यालाई केही फरक नपर्ने र बुर्जुवाहरू जुन चाहिँ उत्प्रेरणाका स्रोत हुन् उनीहरू चाहिँ बहुमत जनसङ्ख्याको लेभलमा आउने, स्तरमा आउने र समाजमा चाहिँ समानता हुने कुरालाई चाहिँ यहाँ जनाइएको छ। र उनले मार्क्सले के भन्छन् भन्दाखेरि सम्पत्ति निषेध नगरे वर्किङ क्लासको एक्जिस्टेन्स नै खतरामा आउँछ। त्यही भएर वर्किङ क्लासको एक्जिस्टेन्सको लागि पनि सम्पत्ति निषेध गर्नु जरुरी छ भनेर मार्क्सले यहाँ भनेका छन्। अर्को हप्ताको हाम्रो भिडियोमा चाहिँ हामीले अब बाँकी रहेको कम्युनिस्ट मेनिफेस्टोको पार्ट्सहरूको बारेमा चाहिँ एक्सप्लेन गर्नेछौँ र त्यसपछि हामी अगाडि बढ्दै जानेछौँ कम्युनिजमको हिस्ट्री र त्यो इभल्भमेन्ट अफ कम्युनिजम। अब मार्क्सिजम, लेनिनिजम, माओइजम, स्टालिनिजम यस्तो हुँदै हामीले यो थ्योरीहरूले चाहिँ के कुरा गर्छ भनेर अनि हामी त्यसपछि चाहिँ हामी नन मार्क्सिस्ट कम्युनिजमतिर पनि जानेछौँ। त्यसैले हामीसित जोडिएर बस्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।